सेमी फाइनल सुरु हुन गइरहेको छ। रेफ्रीले पोइन्ट टस गर्न लागिरहेको छ है। टस कसले जितेको छ उनीहरूले? जसले एक गोल हान्छ त्यसको एउटा लियो घर चाहिँ। हान्दे हान्दे पोस्टमा हान्दे पोस्टमा हान्दे अब सर्ट हान्न सर्ट कसले हो चलाउने भाइले त्यो भएर माथि बस्छ माथि अहिले मैले दिएको छ यस्तो कान्छ बल बाहिर गएपछि हान्दै हान्दै आया
माग्नु अलि गएर ओइ बिचमा आइथेन अहिले माथिले तेरो हात जस्तो लगाइरह गरुङको गरुङको छ फेरि अहिले मैले दिएँ नि त अनि तिमीहरूलाई पर्छ यहाँ मलाई मेचबाट खसालिदिन्छ अहिले ओइ हाल्न लाग्यो लाग्यो त्यसलाई हल्का ट्रिटमेन्ट पाइरहनु भएको छ हाम दिपाजीले देख्यो अहिले हामीले जिताएर हामीलाई फाइदा हुन्छ नि उसले त जतिखेर पनि चल्छु भन्छ सक्छ खेल्न सक्छु दिपा खेल्न सक्छ मेरो तरिकाले मलाई ल्याएन हाफ टाइमको सङ्केत
ओए दीपा साइड लाग भिडियो खिच्नु पर्ने अलि उता जानु रन्दा भाटम जानु माथि च्याप दिन त नि जति पहिले भन्छ त Thank you.
क्लास सबसे पहिला आगे बिदिदा यो ए काली बाबा दिवानाले हामीले चाहिँ अनि मिलाइदिनु आन ओ दिपा पहिल्यै मिलाइदे न दस मिनट हेला छैन भन्दैन तर खै यहाँ चाहिँ छैन भन्न छैन भन्दैन भनेर फर्किला होइन होइन दस खेला कहाँ उनीहरूको अगाडि भइरहेको थियो क्या अरे हामीभन्दा अब दुई मिनट बाँकी छ क्या एक गोल फर्कायो भने त के होला होइन हारिएको छ तर हिम्मत त हारे होइन बेस्ट अफ थ्री बेस्ट अफ थ्री